झरना झरना हेर झरना आयो राइट साइडमा खोला खोला पनि खोला पनि छ नि त्यहाँ त क्यानोइङ ठाउँमा त त्यो होइन सानो छ त्यो क्यानोइङ ठाउँ अलिक ठुलो हुन्छ नि गफ मात्रै गर्छ हेर्नुपर्छ नि दायाँ बायाँ क्या ठुलो उतिएको त त्यहाँ हेर कता हो ओ ऊ त्यहाँ हेर त होमस्टे हो नि हैन उताको त होमस्टे हो वाउ त्यहाँ पानी हेर्नु न सिसो हेर्नु पर्ने होला है कति किलोमिटर छ सेतो पानी हुँदैन होला हेर्नुपर्छ होला सोध्नु हेर न हेर आफ्नो फोन उता दिइरहेछ के घरले होमस्टेको बोर्डबाट कतातिर आउने भन्नु त्यही हो फर्स्टमा दिन्छ त्यही हो 5-6 वाला यो बाटोमा आएछन् अनि गाह्रो होला कि आफ्नो पिजे मुख्ने जो हैन फेरि त्यही नम्बरमा अर्को नम्बरमा सबै छिटो त्यही एउटा मात्रै चलिरहेको थियो अस्तिदेखि नै झर्ना तपाईँलाई गाह्रो हुन्छ